मलाई दसैँ भन्दा पनि नि दसैँमा त रमाइलो पनि गर्ने हो, मलाई दसैँ भन्दा तिहार मनपर्छ। तिहार मनपर्छ, किन तिहार मनपर्छ? किनभने मलाई दिदीहरूको हातबाट टिका लगाएर राम्रो लाग्छ। र यो गीत सुनिसकेपछि चाहिँ होइन हामीलाई पनि माया गरिदिनु होला अशोक अनि टङ्क दाई। अर्कै स्टेप थियो, फेरि त्यसलाई चेन्ज गरेको। मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब एचकेट्युब नेपाल अनलाइन टेलिभिजन। ल टङ्कजी, अशोक यार अनि हाम्रो शङ्कर सर र दुईजना मोडलहरूलाई सम्पूर्ण मिडियामा स्वागत छ। थ्याङ्क यू सो मच, सबैलाई नमस्कार। अब नर्मल्ली हामीले चाहिँ मुभीको प्रिमियर दिएखेरि तपाईँले चाहिँ अब गीतकै प्रिमियर गरिदिनु भयो होइन, स्पेसल प्रेससँग। हजुर हजुर। यो गीत चाहिँ तपाईँले कसरी तयार गर्नुभयो? पहिला मन बिनाको धन ठुलो चाहिँ एकदम दर्शक श्रोताहरूले मन पराउनु भएको थियो होइन, हजुर। र यो गीतमा चाहिँ तपाईँले के देखाउनु खोज्नुभएको छ? ओके, सबैभन्दा पहिलोचोटि गीतको यसरी प्रिमियर त्यो पनि प्रेससँग भन्ने क्वेसनको म्यान्सर दिन चाहन्छु, किनभने मन बिनाको धन ठुलो अनि अशोक दर्जी यो चाहिँ मिडियाले नै बनाएको एउटा अहिलेको आर्टिस्ट भनौँ न, एउटा बच्चालाई चाहिँ यहाँसम्म आइपुग्नको लागि सबैभन्दा धेरै सपोर्ट चाहिँ आज कुनै व्यक्तिले भन्दा पनि सम्पूर्ण मिडियाकै हात भएको कारणले गर्दाखेरि चाहिँ अशोकको आउने अर्को गीत सबैभन्दा पहिला मिडियालाई नै किन नदेखाउने भन्ने कन्सेप्टले चाहिँ हामीले यो भिडियो देखाएका हौँ र हामीले देखाइ पनि सकेका छौँ, सम्भवतः हजुरहरूले मन पराइदिनु भएको छ। सो अब यो गीतको विषयमा कुरा गर्दाखेरि मन बिनाको धन ठुलो, चौरीको चाम्रो छुर्पीपछि बाबुहरूको कस्तो गीत गर्ने र धेरैजनाहरूले पनि बाबुहरूलाई गीतको लागि अफर गरिरहनु हुन्थ्यो र हामीले पनि पहिल्यै भनेका थियौँ बाबुहरूको गीत रिलिज गर्दाखेरि चाहिँ माया प्रेमभन्दा अलिकति हटेर अलिकति सोसल केही अवेरनेस अथवा केही मेसेज दिने खालको गीतहरू गर्छौँ भनेका थियौँ र त्यही अनुसारको गीत चाहिँ यो गीत खासमा भन्यो भने यो गीत चाहिँ शङ्कर आचार्य दाईले मैले यो मन बिनाको धन ठुलो रेकर्डिङ हामीले रिलिज गर्नुभन्दा अगाडि नै दाईको फिल्मको लागि बनाएको कम्पोजिसन थियो। धेरै अगाडि मन बिनाको धन ठुलो भन्दा लगभग एक वर्षै अगाडि नै एरेन्ज कम्पोजिसन भइसकेको थियो र पछि चाहिँ दाईलाई हामीले रिक्वेस्ट गऱ्यौँ, दाई यो चाहिँ हाम्रो अहिलेको हाम्रो इमेजसँग चाहिँ मिल्छ, यस्तै खालको गीतहरू हामीलाई हेर्न चाहनुहुन्छ, तीमाथि हामीले चौरीको चाम्रो छुर्पीमा चाहिँ आमा सम्बन्धी गीत गरेका थियौँ र धेरैजनाले चाहिँ अब बुवाहरूको पनि लागि गीत चाहियो है भन्नुभएको कारणले हामीले महोत्सवहरूमा कार्यक्रममा जाँदाखेरि र त्यही कुरा यो गीतमा भएको कारणले गर्दाखेरि मन बिनाको धन ठुलो टु बामा भनेर हामीले यो गीत चाहिँ गरेका हौँ। अब यसमा अशोक एआर र तपाईँको स्वर छ, अशोक र एआरको पनि डान्स रहेछ यसमा, तपाईँहरूलाई यो डान्स गर्दा चाहिँ कतिको सजिलो भयो, कति दिन सिक्नु भयो तपाईँहरूले? हामीले एक दिन सिक्नुभयो अनि कति, तर हाम्रो अर्कै स्टेप थियो, फेरि त्यसलाई चेन्ज गरेको। त्यसलाई चेन्ज गर्नुभयो। एआरलाई चाहिँ गीत गाउन सजिलो रहेछ कि नाच्न सजिलो रहेछ? दुवै गर्न सजिलो रहेछ। अनि पछि गीत पनि सिक्यो भने सजिलै, डान्स सिक्यो भने सजिलै, फिल्म खेल्दा गीत खेल्दा। ए भनेपछि अब तपाईँ अब अलिक ठुलो भएपछि हिरो हुने सोच गर्नु पार्नु भएको छ कि क्या हो? ओके, र तपाईँको सुरुमा मन बिनाको धन ठुलो कि धन बिनाको मन भनेपछि चौरीको चाम्रो छुर्पी आएको छ र अहिले चाहिँ आमा बुवालाई समर्पित गरेर यो गीत गाउनु भएको छ अशोकले, यो गीत तपाईँ आफैलाई चाहिँ कस्तो लागेको छ? अहिले भिडियो पनि हेर्नुभयो। हजुर, मलाई डान्स पनि छ अनि यसमा दुःख दुःखको कुराहरू पनि छ। यहाँबाट चाहिँ के सिकिन्छ भने बाआमालाई हेला नगर्नु अनि त्यसपछि बाआमालाई माया गर्नु भनेको कन्सेप्ट। अनि तपाईँ चाहिँ आफ्नो आमा बुवालाई कतिको माया गर्नुहुन्छ? म त धेरै माया गर्नुहुन्छ। अहिले कहाँ हुनुहुन्छ आमा बुवा? आमा बुवा एयरपोर्टमा हुनुहुन्छ। अनि तपाईँको पढाइ कस्तो चल्दैछ? के चल्दैछ अनि सोसलको आज सकेर अब भोलि पनि ड्रइङ छ सजिलो, अनि दसैँ पनि आउँदैछ, दसैँको छुट्टी पनि होला होइन, अनि दसैँको होमवर्क पनि दिनुहुन्छ होला, तपाईँलाई दसैँ चाहिँ कतिको लागिरहेको छ? मलाई दसैँ भन्दा पनि नि दसैँमा त रमाइलो पनि गर्ने हो, मलाई दसैँ भन्दा तिहार मनपर्छ। तिहार मनपर्छ, किन तिहार मनपर्छ? किनभने मलाई दिदीहरूको हातबाट टिका लगाएर राम्रो लाग्छ। ए, तपाईँ ठ्याक्कै पछाडि दिदी हुनुहुन्छ। अब दिदीले यो गीतको बारेमा भन्नुहोस् केही कुरा। हजुर, यो गीत छोटो परिचय पनि दिएर। हजुर, म चाहिँ एलिसा श्रेष्ठ हो, म 41 घन्टा 5 मिनट लगातार नाचेर ओल्ड रेकर्ड राखेको हो होइन दिदी र म। त्यसपछि चाहिँ यो
मन बिनाको धन ठुलो वान चाहिँ मैले सधैँ हेरिरहेको थिएँ होइन. अहिले अहिले सुन्दाखेरि पनि त्यो गीत सुन्दाखेरि पनि एकदमै म भावुक हुन्छु होइन. र मन बिनाको धन ठुलो टु चाहिँ एकदमै धेरै राम्रो छ होइन. यो गीत सुन्नुभयो भने सुनिसकेपछि सबैजना एकदमै धेरै रुनुहुन्छ. म अहिले भर्खरै मैले यहाँ एडिटिङ भ्याइसकेपछि भिडियो हेरेको थिएँ. म अहिले भर्खरै यहाँ रोको पनि थिएँ. मलाई कस्तो हुन्छ नि एकदम कन्ट्रोलै गर्न सकेको थिएन. म बाहिर पनि गएँ होइन. र यो गीत सुनिसकेपछि चाहिँ होइन हामीलाई पनि माया गरिदिनु होला अशोक अनि टङ्क दाई एआर बाबुसँग हामीले डेब्यू गरेको छौँ होइन. र यो सङलाई एकदमै धेरै माया गरिदिनु होला. र यो पछि हामीलाई पनि रुबिसा र मलाई पनि अरू अरू सङमा पनि रुचाइदिन चाहनुहुन्छ भने हामीलाई हाम्रो भिडियोहरू हेरेर लाइक सेयर कमेन्ट सबै गरिदिनु होला भन्न चाहन्छु. अब टङ्कजीले चाहिँ विशेष गरी इमोसनल ब्ल्याकमेलिङ खालको सङ्ग गाउनुहुन्छ कि बच्चा र वृद्धा अनि आमा बुवाको लागि. अनि विशेष गरी आमा बुवाको यो एक खालको ट्रिक पनि हो कि इमोसनल त्यो ब्ल्याकमेलिङ गर्नुको लागि. जे कुरा इमोसन छुन्छ त्यो कुरा नै हिट हुन्छ. यस्तो खालको ट्रिकहरू चाहिँ कहाँबाट गाउनुहुन्छ त्यो ट्रिक. यो आफै मलाई मेरो फ्यान मलाई माया गर्नुहुने आदेन भगवान्हरूले नै सिकाउनु भयो. किनभने मैले काली तिम्रो नजरेले गोली मारेर ढिचाउँ ढिचाउँ गरेर होइन रेखा थापा दिदीलाई पनि नचाहेँ. त्यसै गरी अन्तिम चलचित्र शत्रु गतेमा रूपै म हुने भन्दै मैले आदेन हरिवंश आचार्य दाईलाई पनि नचाहिसक्दाखेरि धेरै त्यो पिरियडमा होइन 10 वर्षको बिचमा धेरै कुरा बुझेँ चलचित्रमा काम गर्दाखेरि. तर मन बिनाको धन ठुलो प्रोजेक्ट चौरीको चाम्रो छुर्पी प्रोजेक्ट आइसकेपछि चाहिँ जुन मैले फिडब्याक डाइरेक्टली पाउन थालेँ जहाँ जहाँ म गएँ त्यहीँ त्यहीँ मैले सम्मान पाउन थालेँ. हरेक वर्गको हुन्छ नि हरेक एज समुदायको मान्छेहरूले चाहिँ मलाई रेस्पेक्ट गर्ने माया गर्ने देखिसकेपछि चाहिँ होइन यो चाहिँ रहेछ है भन्ने एउटा मैले उहाँहरूबाटै नै सिकेँ. र फलस्वरूप मैले मेरो आफ्नो गीत त हुन्छ रोमान्टिक पनि हुन्छ. जस्तो मैले योभन्दा अगाडि सिम्पल डिम्पल होइन करोड नजिकमा छ त्यसै गरी कसरी कसरी टु पनि छ. तर अब बाबुहरूसँगै गर्दाखेरि चाहिँ इमोसनल ब्ल्याकमेल भन्दा पनि थोरै अलिकति केही सन्देश जाओस् भनेर काम गर्ने गर्छु. अनि यो चाहिँ आमा बुवालाई समर्पित गीत रहेछ. अन्त गीत गर्दाखेरि भिडियो गर्दाखेरि र अहिले भिडियो हेरिसके पछाडि तपाईँले आफ्नै आमा बुवालाई कतिको के कुरा सम्झिनुभयो? एकदमै धेरै. मैले यो गीत जब प्रोजेक्ट गर्छु भनेर गर्न थालेँ र बनाउँदैखेरि पनि है कम्पोजिसन मैले गर्ने बित्तिकै 2 वर्ष अगाडि होइन 2-3 वर्ष अगाडि कम्पोजिसन गर्ने बित्तिकै चाहिँ दाइलाई मैले रुँदै होइन कल गरेको थिएँ कि दाइ यस्तो गीत बन्यो भनेर. र अब यो गीत बनाउने क्षणमा चाहिँ बुवा आमालाई धेरै नै मिस गर्छु. म धेरै नै अलिक सुध्रेको छु. म आफै पनि यति महत्त्व दिन्थिनँ पहिला. आफ्नै काममा व्यस्त हुन्थेँ. म पनि आफ्नै संसार जस्तो हुन्थ्यो. मलाई आमा बुवाले भन्ने पनि गर्नुहुन्थ्यो फोन हाम्रो उठाउँदैन भाइले भन्न दाइलाई भन्न लाउनुहुन्थ्यो. दाइले पनि कराउनुहुन्थ्यो. तर जबदेखि यो गीत मैले बनाउन थालेँ त्यो पछि चाहिँ मलाई एक किसिमको अर्कै फिलिङ्स आउँछ र यही नै हो संसार जस्तो लाग्छ. र गीतअनुसारले अहिले मैले आमा बुवालाई व्यवहार पनि त्यस्तै गर्छु. पहिलाको भन्दा बढी गर्छु. पहिला नगर्ने भन्ने होइन. अलिकति म आफ्नै संसार जस्तो लाग्थ्यो तर त्यो होइन रहेछ भन्ने अहिले बुझेको छु. जस्तो ब्याक टु ब्याक गीत ल्याइरहनु भएको छ. ठुल्ठुलो ब्यानरको फिल्महरूमा पनि तपाईँले सङ्गीत भएको गीतहरू बज्छन् होइन. अहिले चाहिँ तपाईँको आमा बुवा चाहिँ के भन्नुहुन्छ तपाईँको यो? आमा बुवाहरू यतिखेर एकदमै धेरै खुसी हुनुहुन्छ. आमा बुवाले चाहिँ जुन अहिले मैले गरेका कामहरूमा अरूबाट पनि प्रतिक्रियाहरू पाउनुहुन्छ त्योमा चाहिँ एकदमै धेरै खुसी हुनुहुन्छ. र आज टङ्कु बुढाथोकी डक्टर नबनेर यो सङ्गीत पेसामा यसरी काम गरिरहँदाखेरि चाहिँ खुसी हुनुहुन्छ सबैजना. मेरो परिवार मेरो हुन्छ नि समाज हरेक वर्गका हरेक क्षेत्रका सबैजना मलाई माया गर्नुहुनेहरू खुसी हुनुहुन्छ. यता शङ्कर सर हुनुहुन्छ. तपाईँ पनि यो गीतमा आबद्ध हुनुहुन्छ. अभिनय पनि गर्नुभएको छ. गीतलाई लिएर केही कुरा भनिदिनुहोस् न. गीतमा चाहिँ अघि न टङ्कजीले भनिहाल्नुभयो. यो चाहिँ हामीले त्यतिखेर हामीले यो कम्पोज गरेको यो गीत जतिखेर अशोक दर्जीको बारेमा कसैलाई थाहा थिएन. अशोक दर्जी जहाँ थियो उसलाई मात्रै थाहा थियो. अनि हामीले मैले चाहिँ एउटा मुभी एउटा चाहिँ सामाजिक चलचित्रको लागि भनेर मैले यो गीत चाहिँ मैले रचना गरेको थिएँ. अनि त्यो गरेपछि मैले ल्याएर हाम्रो टङ्कजीलाई दिएँ. अनि दिइसकेपछि उहाँले अघि नै भनिहाल्नुभयो. उहाँले चाहिँ कल गर्नुभयो. कल गर्दाखेरि दाइ लाइफमा म पहिलोचोटि यो चाहिँ कम्पोज गर्दाखेरि चाहिँ म चाहिँ रोको दाइ अत्यन्तै राम्रो भएको छ भन्नुभयो. मैले चाहिँ नउडाउनु फेरि धेरै भन्यो होइन. अनि त्यो गीत कम्पोज भयो. भइसकेपछि फाइनल नहुँदा नहुँदै के काम परेर टङ्कजी चाहिँ उता पूर्वतिर जानुभयो. पूर्वतिर गएपछि अनिखेरि हाम्रो अनमोल रत्न अशोक दर्जीलाई भेट भयो त. अनि त्यसपछि मेरो यो फिल्मको प्रोडक्सन मेरो चाहिँ प्रोडक्सन पनि अलिक पछाडि हट्यो. मैले गरिनँ त्यसलाई पोस्टपोन गरेँ. अनि पछि गीत चाहिँ बन्यो तर हामीले चाहिँ फाइनल गरेका थिएनौँ.
अनि त्यो बिचमा एकचोटि मलाई जहाँसम्म लाग्छ पछि त्यो चौरीको राम्रो छुर्पी भन्ने बेलामा पनि टङ्कजीले मलाई दाइ तपाईँको चाहिँ फिल्म चाहिँ अलिक पछाडि हुनुभयो त्यो गीत चाहिँ मलाई दिनु न म गर्छु भनेर भन्नुभयो मैले त्यतिखेर मानिनँ होइन म मुभीमै गर्छु भनेर अनि अलि पछिल्लो समयमा आएपछि अब यही त हो नेपाल फिल्म इन्डस्ट्रीको हालत बनाउन्जेल चाहिँ प्रड्युसर बनाइसकेपछि चाहिँ सडकमा पुग्ने एउटा स्थिति भएको कारणले दुई चारवटा फिल्मको नाम नलिँदाखेरि चाहिँ अनि उहाँले चाहिँ दाइ ल यो गरौँ यो त राखिरहेर काम हुँदैन भन्ने किसिमको कुरा गर्नुभयो अनि मैले चाहिँ अब कति के गर्नु र भनेर अनि उहाँले चाहिँ मैले सोचेको भन्दा धेरै नै चाहिँ एउटा चाहिँ मूल्य पनि मलाई दिनुभयो लिरिक्स हो ल दाइ यो गराउँदै सम्भव त होइन म आफैले पनि यत्रो 15 वर्षको काम गराइमा सबैभन्दा बढी पेमेन्ट पाएको हुनुपर्छ लिरिसिस्टले होइन हामीले शब्दको लागि मात्रै हामीले दाइले हामीलाई 50,000 पेमेन्ट गरेका छौँ आजसम्म नेपाली सायद लिरिसिस्टले यो एमाउन्ट पाउनु भएको छैन म आफैले काम गर्दा पनि बढीमा होइन 10,000 पारिश्रमिक रचनाकारले मेरो रचनाकारले पाएको मलाई थाहा थियो कि तर मलाई चाहिँ के थियो भनेदेखि त्यो 50,000 होइन 1.5 लाख दिए पनि म नदिनु पर्छ भने अलिकति उहाँले ब्ल्याकमेल गर्नु होइन गर्नै पऱ्यो भनेर भन्नुभयो भनिसकेपछि अनि मैले पनि ब्ल्याकमेल गरेँ ब्ल्याकमेलमाथि मैले अर्को डबल ब्ल्याकमेल हाके हाल्यो भने ल ठिक छ त्यसै हो भोलि जब म त्यो मुभी बनाउँछु बनाउनु त बनाउँछु ढिलो चाँडो त्यतिखेर त्यो मुभीमा हाल्नुको लागि पनि मैले दिनुपर्छ भन्ने चाहिँ त्यो गीत मैले पाउनुपर्छ भन्ने हिसाबमा हाम्रो चाहिँ कम्प्रोमाइज भयो अनि त्यही बेलामा चाहिँ अनिखेरि मैले गीत दिएँ र दिँदाखेरि यो गीतको बारेमा उहाँले आमालाई पनि सुनाएँ आमा रुनुभयो भन्नुभयो र त्यसपछि अहिले यो गीत चाहिँ अब जुन रचनाको बारेमा मैले भन्दाखेरि चाहिँ अहिले हाम्रो छोराछोरीबाट विशेष गरेर छोरा बुहारीबाट धेरै बाबुआमाहरू अत्यन्तै पीडित हुनुहुन्छ बाउ छोरा डक्टर छोराहरू डक्टर हुनुहुन्छ इन्जिनियर हुनुहोला पाइलट हुनुहोला बिजनेसम्यान होला एउटा चाहिँ ठुलो चाहिँ एग्रिकल्चर फर्म खोलेर बस्नुभयो होला तर उहाँको बुवा आमा चाहिँ आश्रममा बसेको एकदम नारकीय जीवन बिताएको एउटा अकालमा जीवन बिताएको एउटा चाहिँ घटनाहरू बढ्दै आएको छ त्यही कारणले पनि त्यही कन्सेप्टलाई उ गरेर होइन सधैँभरि माया प्रेमका कुरा मात्र कति आउने एउटा बाबुआमा सम्बन्धी नै केही त चाहिन्छ यार हाम्रो बाबुआमा भनेको त वास्तवमा हुन त मेरो थट हो यो गलत पनि हुनसक्ला त्यो के हो भने एउटा हामीले भगवान्लाई देखाएको छैनौँ भगवान्लाई हामीले अनुभव गर्ने हो तर हामीले हाम्रो बुवा आमा हजुरबा हजुरआमालाई चाहिँ देखाएको छौँ नि त जब हामी चाहिँ हरेक स्वर श्राद्धमा चाहिँ पितृ सम्झेर हामी पूजा गर्छौँ तिथिको श्राद्ध गर्छौँ किन गर्छौँ त पितृदेवो भव पितृ भनेको देवता हो भनेर भन्नुभएको हुन्छ भने त्यही कन्सेप्टलाई नै मैले उ गरेर एउटा चाहिँ अलिक फरक किसिमको गीत बनाउनुपर्छ भनेर मैले फिल्मको लागि एउटा चाहिँ हिस्टोरिकल गीत बनाएको थिएँ तर संसार भनेको यस्तै हो कसले के चाहन्छ त्यो चाहेअनुसार हुँदैन त्यही भएको कारणले गर्दाखेरि ल हुन्छ ठिक छ अब हामी अगाडिदेखि नै सहकारी गरेर आइरहेको ल हुन्छ नि त गरौँ भनेर मैले दिएँ तर अब तपाईँ चित्त नदुखाउनु होला धेरै पैसा दियो भन्नु मलाई त्यो दिँदाखेरि अझ नै चित्त दुखिरहेको छ तर अब जब गीत आउने भइसक्यो अब यो चाहिँ मेरो चित्त दुखाइलाई चाहिँ सम्पूर्ण दर्शकहरूले चाहिँ एकदम चाहिँ श्रोताहरूले चाहिँ मेरो चाहिँ चित्त दुखाइ जुन मैले फिल्ममा हाल्नुपर्ने थियो मैले यतातिर आएर गएन आखिर जनता समक्ष ल्याउने थियो दर्शक समक्ष ल्याउनु थियो आयो त्यसको लागि म खुसी नै छु कुन सिनेमाको त्यो सङ्घर्ष त्यो गीत चाहिँ तपाईँले बनाउनु त्यो टाइटल चाहिँ अहिले नभन्नु किनकि अब बनाएको छैन एउटा चाहिँ सोसल मुभी थियो त्यसको लागि हामीले अब त्यो झन्डै झन्डै 4 वर्ष अगाडि अर्को पनि एउटा गीत कम्पोज गरेको थियो त्यो गीत पनि अब त्यत्तिकै छ अब त्यो गीत चाहिँ अब जब आउँछ आउने बेलामा चाहिँ हामी त्यो मुभीमा सम्भवतः यो गीत पनि हाल्छौँ सायद भन्ला 1-2 वर्षभित्रमा म अब भोलि चाहिँ झुलुक्क देखिन्छु कि जस्तो छ भोलि चाहिँ झुलुक्क देखिन्छु कि जस्तो छ नमस्ते सबैजनालाई मेरो नाम चाहिँ रुबिसा श्रेष्ठ अस्ति भर्खरै 41 घन्टा 5 मिनट लगातार नृत्य गरेर पियरमा बहिनी र मैले चाहिँ विश्व रेकर्ड कायम गर्न सफल भयौँ होइन 1 हप्ता अगाडि हाम्रो लन्डनबाट सर्टिफिकेट पनि आइसक्यो र हामीलाई चाहिँ टङ्कु दाइले एकदमै सपोर्ट गर्नुभएको छ यो गीतको लागि होइन त्यो हाम्रो लङ्गेस्ट डान्स म्याराथनमा पनि दाई आउने कुरा भएथ्यो तर कारणवश दाईको काम परेर होइन आउन पाउनु भएन अनि 1 महिना अगाडिदेखि दाईसँग यो भिडियो गर्ने भनेर दाइले हामीसँग कुरा गरिरहनु भएको थियो अनि हामी त्यो दिनको एकदम प्रतीक्षामा छौँ होइन कुन दिन सुटिङ हुन्छ कहिले गर्न पाउँछौँ होला हाम्रो रिहर्सल कहिले हुन्छ होला भनेर प्रतीक्षामा थियौँ एकदमै पानीले पनि एकदमै चान्स नै थिएन होइन अनि शुक्रबार चाहिँ हाम्रो सुटिङ भयो कम्प्लिट भयो होइन एकदमै राम्रो भयो म्युजिक भिडियो तपाईँहरू सबैले हेर्नुभयो यो गीत हेरेर चाहिँ पक्कै पनि यो दसैँमा चाहिँ सबैको आँखाभरि आँसु हुन्छ होला होइन अनि यो म्युजिक भिडियो हेरिसकेपछि चाहिँ आशा छ सम्पूर्ण दर्शकहरूलाई मनपर्छ होला थोरै रोल भयो पनि एकदमै सर्ट एकदमै राम्रो छ अनि हजुरहरूको माया साथ सपोर्टको एकदमै जरुरत छ हामीलाई माया गरिदिनु भयो भने अझ पनि हामी अब फेरि अरू
सङ्गहरूमा पनि देख्न चाहनुहुन्छ भने एकदमै माया गरिदिनु होला त्यही भन्न चाहन्छु। ओके, टङ्कजी यो गीत कहिले कहाँबाट कुन चाहिँ मितिमा आउँछ? हामी चाहिँ यही शुक्रबार भनेको आज बुध शुक्रबार 1 बजे चाहिँ सधैँ चाहिँ पर्सि हामी रिलिज गर्दैछौँ। असोज 10 गते पर्छ यो फ्राइडे लगभग अब आइसक्यो। असोज 10 गते चाहिँ हामी टङ्क बडाथको युट्युब च्यानलबाट हजुरहरूले अरू गीतहरू हेरे जस्तै यो गीतलाई पनि हेर्न सक्नुहुनेछ। जस्तो तपाईँको मन बिनाको धनठुलो अनि चौडीको चाम्रो छोर्पीले चाहिँ ट्रेनिङ 1 सम्मको रेकर्ड कायम गरेका छन् भ्युजको हिसाबले। हजुर, यो गीतबाट चाहिँ के कस्तो आशा? यो गीतबाट पहिलाको भन्दा अझ धेरै नै आशा गरेका छौँ हामीले, किनभने यसको शब्द चाहिँ एकदमै धेरै नै मन छुने किसिमको छ। यसको लागि शङ्करदालाई धेरै धन्यवाद पनि भन्न चाहन्छु। र अब टाइटलमा फेरि हामी मनबिनाको धनठुलो पनि केही सिक्वेन्स छ गीतमा, र मनबिनाको धनठुलो 2 मनबिनाको धनठुलो 1 एकदमै धेरै माया गरिदिनु भएको कारणले गर्दाखेरि चाहिँ 2 झन् स्वतः हामीले त्योभन्दा बढी माया पाउने कुरामा ढुक्क छौँ, र त्यही अनुसारले हामीले भिडियोको मेकिङ पनि गरिरहेका छौँ। यो दसैँमा आउने रिलिजिङ हाम्रो नयाँ भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु नभुल्नु होला। थ्याङ्क यू। थोरै गीत गाइन्छ नि बाबुहरूले, ल 1 2 3 गो। जति धर्म गरे पनि दिनका दिन निहौ दिनका दिन सकिँदैन बामाको तिर्नारिन हुनु तिर्नारिन एक नम्बरी सुन बामा भने काजु देउता हुन् बा। ओके, यो चाहिँ हाम्रो कविराज गतराज दाईले सधैँ चाहिँ यसको डिरेक्सनदेखि सबै गर्नुभएको छ। कविराज दाईको टिमले दाई पनि आउने कुरा थियो, सायद आइरहनु भएको होला। सबैजना हाम्रो टिमलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु, र सबैजनालाई अब दसैँ आइसको अगाडि हाम्रो घर स्थापनाको 2 दिन अगाडि रिलिज हुने यो गीत छ। सो दसैँमा चाहिँ सबैजनाले यो गीतलाई हेरिदिनुहुनेछ, घर घरमा बज्नेछ भन्ने आशा छ। र दसैँ सम्बन्धी केही क्लिप पनि छन् यो गीतमा, हामीले दसैँलाई पनि टच गराएका छौँ। सबैजना सम्पूर्ण जति पनि नेपाली मन हुनेहरू जहाँ जहाँ हुनुहुन्छ सबैजनालाई दसैँको धेरै धेरै शुभकामना। थ्याङ्क यू सर। मैले अलिकति बोल्न चाहेँ यो विषयमा। मतलब गीत भनेर हामीले सुनेर मजा लिएर नाचेर एकदम चाहिँ हृदयदेखि नै प्रफुल्ल भएर भएन। मतलब यो गीत सुनेर म के चाहन्छु भनेदेखि, बाबुआमा भनेको हिजो हाम्रो बाबुआमा हुनुहुन्थ्यो, आज हामी बाबुआमा छौँ, भोलि हाम्रो छोराछोरी पनि बाबुआमा बन्नेछन्, भनेपछि बाबुआमा भनेकोलाई चाहिँ हामीले कहिले पनि हेला नगरौँ, कहिले पनि उहाँहरूलाई चाहिँ हामीले पार्टीको बास नगरौँ, उहाँहरूलाई वृद्धाश्रमको बास नगरौँ, अकालमा नमारौँ। जसरी बाबुआमाले सानो छँदाखेरि हामीलाई हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, एउटा सक्षम आफ्नो चाहिँ क्षमता अनुसारको बालबच्चाको चाहिँ क्षमता अनुसारको एउटा चाहिँ जुन एउटा चाहिँ व्यक्ति उहाँहरूले बनाउनुहुन्छ, त्यही अनुसार बुवा आमा वृद्ध भइसकेपछि उहाँहरू चाहिँ अशक्त भए तापनि शक्त भए तापनि हामी छोराछोरीहरूले बाउ आमाप्रति गर्नुपर्ने कर्तव्य, जसरी हामीले मन्दिरमा गएर भगवान्लाई हामीले पूजा गर्छौँ, प्रसाद चढाउँछौँ, बरु मन्दिरमा गएर पूजै गर्नुपर्छ, प्रसादै चढाउनुपर्छ भन्ने पनि छैन। भित्री हृदयदेखि भगवान्लाई चाहिँ मनमा राखेर भगवान्लाई मान्दा पनि हुन्छ, तर बाउआमालाई चाहिँ मेरो बाबामा छन्, मेरो बाबामा सुखी रहन्, शान्ति रहन्, खुसी रहन् भनेर मात्रै हुँदैन। हामीले बाउआमालाई चाहिँ कहिले हेला गर्नु हुँदैन, बाउआमालाई चाहिँ सबैजनाले अरू सबैजनालाई चाहिँ हामीले बाउआमालाई चाहिँ पक्कै पनि हामीले चाहिँ एकदम चाहिँ भगवान्भन्दा पनि माथिल्लो ठाउँमा राखेर हामीले चाहिँ आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। हस्, थ्याङ्क यू सो मच, सबैलाई धेरै धेरै धन्यवाद।